उद्बोधन महाकवि लक्ष्मीप्रसाद देवकोटा। हामी खिचडी निम्ति बिकेका, हामी आजका नेपाली। सामन्तका सब ढुकुटी ढुकेका, नूर झुकेका, साहित्य कलाका कोर्काली। टेबिल ताक्छौं जिब्रो चाटी, युग ढाँटी। पापीहरूसँग नीति सिकेका परिपाटी। चाकरी बिनु जीवन जिए झैं हुन्न नि साथी। हुन्न नि साथी कसै पछाडि नाच्न नजाने के जाति। दर्शन हाम्रो पुच्छरमा छ घुम्रेको, व्यक्तित्व हाम्रो पोसाकमा छ उम्रेको। कौडी हामी पूजा गर्छौं कठोर कडा, हाम्रा देउता बुज्रुवाला ठुला बडा। सास फेरि हामी जिउँछौं हल्ली चामर, धूप चढाउँछौं छाती ठोकी खोक्रा पामर। काँचका आँखा कुकुर कान, ठ्याउरो जिब्रो अजगर प्राण। सुङ्छौं मालिक महली हावा, गन्छौं आफू मुर्दा जावा। हामी खोक्रा टिनका मान्छे, हाम्रो मकैको लुते जुङ्गा। कर्कलाका दुईटा हात, बोल्छौं मालिक जस्तो सुधा। गोरा खाँते भोटे खाँते पुर्खा हाम्रा, आकाङ्क्षा सब सिन्की खाँच्छौं हाल्डा हाली हामी झुम्रा। हामी पिउरी हामी तुपौरा हामी छाउरा। हात दोटा नित जोडेका, हामी खडे छौं कुकुर बबुरा। पिकिङ बनाउने सिक्किम उडाउने, काङ्गडा लडाउने नेपालीको आजको लडाई हर्क बढाई। ठुला ढोका कुर्नु दिनभर थरथर थरथर, केवल कमाई दाल भात दौरा। जीवन गङ्गा बाढी आयो डुब ए सुकर, कर्मको छालमा हुत्ती जाओ बनलाउ भुसर। हात यी तिम्रा झुन्डन होइनन्, मात यी तिम्रा मुण्डन होइनन्। मिठास ल्याउ घाउको चोटको, गर्नु मर्नु अचल अठोटको। युगका रणका बाजा बज्छन्, मरुले दिन्छ घोर चुनौती। आज बनाउने धावा ठुलो, भविष्यको छ आज बपौती। आत्मा पत्ता लाओ आफ्ना युगका रुद्र, अन्त तानै तिम्रो गरिबी चेत दरिद्र। आफ्नै राजमा आफै रङ्क ए नेपाली, ए पुराना युगका टुनाले कङ्गाली। बानी बोक्सी लागेका हे, उफ्रन वीर हो आम्फाल वीर हो। ऐठन जाला जाला सब यो माकुरी जाली। चन्द्रमामा पुग्नु छ तिम्रो तिम्रो मङ्गल खेती। अरुणीको ए भाग्यो भाग्यो, भेट्टाउ कराई ज्योति ज्योति। बलभद्र भो किन जलुको आज, बाघका जुङ्गा तानी सोध। पृथ्वी नारायण किन टोलाए, राष्ट्रका दुश्मन गोद न गोद। भानु कहाँ छन् बादल पछाडि, फार न फार। रुद्र कहाँ छन् आँखा पछाडि, फर्की उफार फर्की उफार। मगज भनेको त्यो हो बाकस जसमा चमत्कार। हृदय भनेको त्यस्तो कान हो सुन्दछ जसले युग चित्कार। शरीर भनेको त्यस्तो साधन हिँड्दै जसले लक्ष्यको सत्कार। नेपाली भनेको त्यो हो जसले हाँसी हाँसी उत्री उठ्छ खतरा पार। जसले उठाउँछ विश्व जगाई आजको युगको विश्वको भार। जसले उठाउँछ विश्व जगाई आजको युगको विश्वको भार।